नमस्कार। आज म तपाईहरु समक्ष सहकारी नामक निबन्ध प्रस्तुत गर्दैछु। निबन्ध यसरी प्रारम्भ हुँदैछ। एक आपसमा मिलिजुली सहकार्य गर्ने साथी, बन्धुबान्धव वा अन्य जो कोही व्यक्ति सहकारी हो। सहकार्य भनेको सामाजिक, सांस्कृतिक, आर्थिक आदि क्षेत्रमा गरिने सोद्देश्य सामूहिक क्रियाकलाप हो। सहकार्यको यही अभिप्रायलाई लिएर आधुनिक अर्थशास्त्रीले आर्थिक समृद्धि र विकासका लागि पारस्परिक सहयोग र सहकार्य गर्ने उद्देश्यले स्थापित संस्थालाई सहकारी भनेका छन्। यसरी सहकार्य गर्ने व्यक्ति र संस्था दुवैलाई सहकारीले बुझाए पनि यहाँ चाहिँ यसले मुख्य रूपमा दोस्रो अर्थ सङ्केत गरेको छ। पहिलो अर्थलाई पनि यसले उपेक्षा गरेको चाहिँ छैन। दुवै अर्थको समन्वय गरेर भन्दा सहकार्य गर्ने साथीहरूले आर्थिक समृद्धि र विकासका लागि मिलिजुली स्थापना गरेको साझा संस्था सहकारी हो। आधुनिक सहकारीको अवधारणा 19औं शताब्दीको पूर्वार्ध सन् 1844 मा बेलायतबाट आएको मानिन्छ। बेलायती विद्वान रोबर्ट ओवेन सन् 1771-1858 ले सर्वप्रथम यस सम्बन्धी महत्त्वपूर्ण विचार प्रस्तुत गरे। यसैले उनलाई आधुनिक सहकारीका पिता भन्ने गरिएको छ। उनले सहकारीमा व्यक्तिगत भन्दा सामूहिक आर्थिक क्रियाकलापमा जोड दिएका छन्। यही सामूहिक आर्थिक क्रियाकलाप नै बेलायतको सुख, समृद्धि र विकासको कारक हो भन्ने गरिन्छ। सहकारीका माध्यमबाट बेलायतले छोटो समयमा हासिल गरेको आर्थिक समृद्धि लोभलाग्दो छ। यसरी आर्थिक समृद्धि कारक संस्थाका रूपमा सहकारीको अवधारणा बेलायतबाट आए पनि यसको पूर्वरूप चाहिँ पूर्वीय सभ्यताको वैदिक वाङ्मयमा भेटिन्छ। एक आपसमा मिलेर सुरक्षित रहन, वस्तुको सामूहिक उपभोग गर्न र सशक्त भएर सहकार्य गर्न प्रेरणा दिने वेदको भनाइ सहना भवतु, सहनौ भुनक्तु, सहवीर्य करवावहि नै सहकारी चिन्तनको पूर्व रूप हो। सहकार्यमा जुट्न जागरुक बनाउने सहयात्रा गरौँ, सबैमा समभाव राखौँ र सम्पूर्ण संसारलाई नै एउटा परिवार मानौँ जस्ता उदात्त विचार वेदमा रहेका छन्। वैदिक विचारकै विस्तार गर्ने पौराणिक वाङ्मयमा पनि मानिसको सुख समृद्धिका लागि सहकार्य अपरिहार्य रहेको बताइएको छ। पौराणिक वाङ्मयमा खुसियालीका विभिन्न उत्सवमा रोगले आक्रान्त गर्दा, प्राकृतिक प्रकोपले सताउँदा जस्ता सबै किसिमका सुख दुःखमा साथ दिने व्यक्तिलाई सहकारी भनिएको छ। यस्तै बौद्ध दर्शनको सङ्गम शरणम गच्छामि ले पनि सहकार्यमा अग्रसर हुन आह्वान गरेको छ। यसरी मानिस एक्लो जीवनमा रहन नसक्ने प्राणी भएकाले उसका निम्ति समूहको बसाई, सहयात्रा र सहकार्य आवश्यक छ भन्ने पूर्वीय वाङ्मय चिन्तनको सार हो। समूहमा रहेर परस्परमा सुख दुःखको साटफेर गर्दा नै मानिसलाई एक्लो भएको अनुभव हुँदैन। समूहमा रहँदा बस्दा नै ऊ आनन्दमय वातावरणमा आफ्ना कामलाई अघि बढाई सुख समृद्धि हासिल गर्न सक्छ। वर्तमान मानव सभ्यताको विकास पनि व्यक्तिका बीचको पारस्परिक सहयोग र सहकार्यबाट नै सम्भव भएको हो। मानिसले एक्लैले पूरा गर्न नसक्ने आवश्यकता सहकार्यबाट पूरा गरेका धेरै उदाहरणहरू भेटिन्छन्। एक आपसमा सहयोग र सहकार्यको आवश्यकता महसुस भएपछि नै एकका लागि सबै र सबैका लागि एक भन्ने भावनाका साथ सहकार्यका लागि स्थानीय स्तरमा अनौपचारिक सङ्गठन खडा गरिएको देखिन्छ। हिन्दू संस्कृतिका समूह, मण्डल, गण, गुरुकुल एवं बुद्ध धर्मका सङ्घ, नेवारी समुदायमा प्रचलित गुठी, मङ्का खल, नेवा दबु, ग्रामीण समाजमा प्रचलित भारो पर्म, धर्म भकारी, ऐँचो पैँचो, सरसापट सहकारीका आदि रूप हुन्। यस किसिमका सहकारीले पारस्परिक सहयोग र सहकार्यका माध्यमबाट पाटी पौवा, धर्मशाला, बाटोघाटो, चौर चौतारा आदिको निर्माण, वृक्षारोपण जस्ता मानव हितका कार्य गरेर सामाजिक विकासमा उल्लेख्य योगदान पुर्याएका छन्।
सामाजिक विकासमा यिनले गरेको योगदानको महत्त्व बुझेर नै नेपालका कतिपय समुदायले अहिले पनि गुठी, भारोपर्म, ऐचोपैचो, सरसापट, मेलापात आदि नामबाट सहकार्य गरिरहेका छन्। हाम्रा पुर्खाको यस किसिमको सहकार्यबाट अभिप्रेरित सामूहिक जीवनशैली नै नेपाली संस्कृतिको मुख्य आधार हो। सहकारीको उपादेयता समाजका हरेक क्षेत्रमा उत्तिकै भए पनि आर्थिक समृद्धि र विकासमा यसको महत्त्व निकै विशिष्ट रहेको छ। विकासको मुख्य आधार आर्थिक समृद्धि हो। विकासका लागि आवश्यक आर्थिक समृद्धिमा सहकारीको भूमिका अपरिहार्य ठानेर नै संसारका अविकसित, विकासोन्मुख र विकसित सबै देशले सहकारीको स्थापना र सञ्चालन गरिरहेका छन्। धेरै देशले सहकारीका माध्यमबाट आर्थिक समृद्धि हासिल गरिसकेका छन्। संयुक्त राष्ट्रसङ्घले पनि सहकारीलाई आर्थिक, सामाजिक र सांस्कृतिक विकासको आधार स्तम्भ स्वीकार गर्दै सबै देशलाई यसका माध्यमबाट आफ्नो देशको विकास गर्न सकिने भएकाले यसको अनुसरण गर्न सुझाव दिएको छ। नेपालमा सहकारी मार्फत आर्थिक समृद्धिको उद्देश्यका लागि सङ्गठित हुने कार्यको थालनी भएको धेरै समय भएको छ। सहकारी स्तरमा विक्रम 2010मा तत्कालीन योजना तथा विकास मन्त्रालय अन्तर्गत सहकारी विभागको स्थापना भयो। यो विभाग खुलेपछि विक्रम 2013मा चितवनमा स्थापना गरिएको बखान ऋण सहकारी संस्था नै नेपालको पहिलो सहकारी संस्था हो। यो सँगसँगै अन्य 13वटा सहकारीको स्थापना त्यस समयमा भएको पाइन्छ। सहकारी स्थापना भएपछि तिनको सञ्चालन, निर्देशन र नियन्त्रण गर्ने कानुनको आवश्यकता बोध भएपछि विक्रम 2016मा सहकारी सम्बन्धी ऐन पनि बन्यो। यसपछि सहकारी सम्बन्धी विभिन्न ऐन, नियमावली, नीति र निर्देशिका तयार भएका छन्। नेपालको संविधान धारा 53मा सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने लक्ष्य रहेको उल्लेख गरिएको छ। यस संविधानको धारा 296 को उपधारा 1 ले दिएको अधिकारको प्रयोग गरी व्यवस्थापिका संसदले पूर्ववर्ती ऐनका सकारात्मक पक्षलाई स्वीकार र कमी कमजोरीलाई निराकरण गरेर सहकारी ऐन 2074 जारी गरेको छ। यस ऐनले पनि सहकारीका माध्यमबाट आत्मनिर्भर, दिगो एवं समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने मुख्य उद्देश्य लिएको छ। यसका लागि सहकारीका विश्वव्यापी मूल्य मान्यता र सिद्धान्तलाई अनुसरण गरी सहकारीको स्थापना, सञ्चालन गर्नुपर्ने निर्देशन ऐनमा दिइएको छ। सहकारीका माध्यमबाट बेलायतले उल्लेख्य आर्थिक समृद्धि हासिल गरेपछि विश्वका अन्य देशले पनि यसको अनुसरण गरेको देखिन्छ। विश्वका 14 देशको सक्रियता र सहभागिताबाट सन् 1895मा अन्तर्राष्ट्रिय सहकारी महासङ्घको स्थापना भएको छ। यस महासङ्घले सहकारीका आधारभूत र नैतिक मूल्यलाई समेटेर सहकारी स्थापनाका निर्देशक सिद्धान्त तयार पारेको छ। यस महासङ्घले तयार पारेको सिद्धान्तमा सन्निहित विचारमध्ये स्वैच्छिक तथा खुला सदस्यता, सदस्यको लोकतान्त्रिक नियन्त्रण, आर्थिक सहभागिता, स्वायत्तता, स्वतन्त्रता, सहकारीबीच पारस्परिक सहयोग, समुदायप्रतिको सरोकार, शिक्षा, तालिम र सूचना मुख्य हुन्। अहिले विश्वका अधिकांश देशमा यिनै निर्देशक सिद्धान्तको अनुसरण गरी सहकारीलाई अघि बढाइएको छ। अन्तर्राष्ट्रिय सहकारी महासङ्घमा आबद्ध नेपालले पनि यसले प्रस्ताव गरेका मूल्य मान्यता र निर्देशक सिद्धान्तलाई स्वीकारेर अघि बढ्ने कुरा ऐनमा नै समावेश गरेको छ। यसैले सहकारीका मूल्य मान्यता र मार्ग निर्देशक सिद्धान्तलाई बुझेर अघि बढ्दा यसबाट अपेक्षित उपलब्धि हासिल गर्न सकिन्छ। सहकारीबाट व्यक्तिलाई आत्मनिर्भर बनाउने र समुदायको दिगो विकास गर्ने उद्देश्यले सहकारीको अवधारणा आएको हो। स्वतन्त्रताका लागि स्वावलम्बन, समुन्नतिका लागि पारस्परिकता र दुवैका लागि सहकारीको नारा रहेको छ। सहकार्य गर्दा आम जनसमूहमा छरिएर रहेको पुँजी, प्रतिभा र प्रविधिको एकीकृत उपयोग भई यसबाट आर्थिक उन्नति हुने भएकाले व्यक्ति आत्मनिर्भर बन्नुका साथै समाजको उन्नति हुन्छ। सहकारीमा सहकारीलाई महत्त्व दिइने भएकाले यसमा न्यून पुँजी भएका व्यक्ति पनि आबद्ध हुन सक्छन्।
न्यून पुँजी भएका व्यक्तिलाई एक थुकी सुकी 100 थुकी नदी भने झैँ यसमा आबद्ध भएर एक थोपा जम्मा गरी गाग्रो भर्ने सुविधा छ। सबै किसिमका व्यक्तिलाई समेट्न सक्ने हुँदा अविकसित, विकासोन्मुख र विकसित सबै देशमा सहकारी खुलेका छन्। आर्थिक स्थितिले कमजोर व्यक्तिलाई सहकारीले प्राथमिकतामा राख्ने भएकाले समानुपातिक आर्थिक समुन्नतिका लागि नेपाल जस्तो विकासोन्मुख देशका लागि यस किसिमको साझा संस्था निकै उपयोगी देखिन्छ। निश्चित समुदायका सदस्यले आफ्नो इच्छा अनुसार मिलेर सहकारीको स्थापना गर्ने भएकाले सहकारी स्वैच्छिक साझा संस्था हुन्। सहकारीबाट प्राप्त हुने सेवा उपयोग गर्न सक्ने र सदस्यता लिन चाहने सबै व्यक्ति सदस्य बन्न सक्ने भएकाले सहकारी खुला संस्था पनि हुन्। यिनमा सदस्यता लिने र सदस्यता त्याग गर्ने स्वतन्त्रता सबै सदस्यलाई उपलब्ध हुन्छ। कुनै पनि व्यक्ति अरूको करकापमा सदस्यता लिन बाध्य हुँदैन। सेवा उपयोग गर्न चाहने व्यक्तिलाई सदस्यता प्राप्त गर्न कुनै कृत्रिम छेकबार लगाउन मिल्दैन। यी संस्थामा आबद्ध सदस्यबीच लिङ्ग, वर्ग, वर्ण, जात-जाति, धर्म र राजनीतिक आधारमा भेदभाव हुँदैन। स्वैच्छिक तथा खुला सदस्यताको व्यवस्था भए पनि सहकारीमा सदस्य बन्नका लागि निश्चित मापदण्ड तयार पारिएको छ। सहकारीमा सदस्य बन्न चाहने हरेक व्यक्तिले संस्थाबाट जारी हुने सेयर अनिवार्य रूपमा खरिद गर्नु पर्दछ। सहकारी ऐनको दफा 30 बमोजिम 16 वर्ष पुगेको नेपाली नागरिक सहकारीको सदस्य बन्न सक्ने प्रावधान रहेको छ। सदस्य बन्ने व्यक्तिले सहकारीको कम्तीमा 1 किता सेयर खरिद गरेको र सहकारीको तोकिएको कार्यक्षेत्रमा बसोबास गरेको हुनुपर्दछ। उल्लिखित योग्यता पुगे तापनि एक व्यक्ति एकै समयमा एकभन्दा बढी समान प्रकृतिका सहकारीको सदस्य बन्न मिल्दैन। सहकारीमा 1 देखि लिएर थुप्रै सेयर पनि किन्न सकिने व्यवस्था हुन्छ। जति नै सेयर किने पनि भोटको सङ्ख्या भने 1 मात्र हुन्छ। यसमा नयाँ सदस्य र पुराना सदस्यका बीचमा पनि मतदान र विचार व्यक्त गर्ने काममा केही भेदभाव गरिँदैन। संस्थाको पुँजीमाथि सबै सदस्यको समान स्वामित्व हुन्छ। सहकारीमा नाफा भएमा सदस्यले चुक्ता गरेको सेयर पुँजीका आधारमा सीमित बचत फिर्ता पाउँछन्। संस्थाले आर्जन गर्ने मुनाफाबाट संरक्षित पुँजी फिर्ता कोष, बोनस कोष, झगडा कोष, शिक्षा कोष, घाटापूर्ति कोष खडा गरी संस्थागत विकास र सदस्यको सेवा तथा सुविधा सुनिश्चित गरिएको हुन्छ। सहकारी सदस्य केन्द्रित संस्था भएकाले यसमा सदस्यको विशिष्ट भूमिका रहेको हुन्छ। सहकारी लोकतान्त्रिक संस्था हुन्। सहकारीका सदस्य आफ्नो संस्थाको नीति तय गर्न र निर्णय गर्नमा सक्रिय रूपमा सहभागी हुन्छन्। निर्वाचित प्रतिनिधिका रूपमा चयन हुने जुनसुकै महिला तथा पुरुष सदस्यप्रति उत्तरदायी हुन्छन्। संस्थामा एक व्यक्ति एक मतको आधारमा सदस्यको समान मताधिकार हुन्छ। यिनीहरूको गठन पनि लोकतान्त्रिक पद्धतिका आधारमा हुने गर्छ। सामान्यतया सहकारी संस्था गठन गर्न कम्तीमा 30 जना व्यक्ति आपसमा सङ्गठित हुनुपर्ने व्यवस्था ऐनको दफा 3 को 1 ले गरेको छ। सोही ऐनको दफा 3 को 2 मा भने श्रमिक युवा लगायतले आफ्नो श्रम र सिपमा आधारित भई व्यवसाय गर्ने सहकारी संस्थाको हकमा 15 जना नेपाली नागरिकले संस्था गठन गर्न सक्ने व्यवस्था गरेको छ। यसैले सहकारीले श्रम र सिपलाई बढी महत्त्व दिएको स्पष्ट हुन्छ। सहकारी स्वायत्त संस्था हुन्। संस्थाको सञ्चालन तथा कामकारबाहीमा सरकार तथा अन्य बाह्य निकायको हस्तक्षेप हुँदैन। सहकारीमा मूलतः कानुनी शासन, पारदर्शिता र जवाफदेही ढङ्गले संस्था चलाउने गरिन्छ। सङ्घ संस्थाले आफ्ना सदस्यबाट बचत तथा पुँजी सङ्कलन र बाह्य स्रोतबाट सम्झौता गरी ऋण प्राप्त गर्न सक्छन्। यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि यसका एकाइ साधारण सभा, सञ्चालन तथा लेखा समिति आदि विभिन्न उपसमितिको व्यवस्था सहकारी नियमावलीमा गरिएको छ। नेपालको आर्थिक विकासमा सहकारी ठूलो योगदान दिन सक्ने कुरा केही वर्षभित्र यसले गरेका विभिन्न कार्यबाट थाहा पाउन सकिन्छ। यसैले समाजका सबै क्षेत्रमा सहकारीको आवश्यकता सबैतिरबाट महसुस गरिएको छ। सहकारी विभागको विषम 2077 को तथ्याङ्क अनुसार नेपालमा 29,886 सहकारी सञ्चालन भए पनि अहिलेसम्म सबै क्षेत्रमा सहकारीको सञ्चालन हुन सकेको छैन। सबैजसो क्षेत्रमा सहकारीलाई प्रभावकारी रूपमा सञ्चालन गरिएको खण्डमा नेपाल धेरै कुरामा स्वावलम्बी हुन सक्ने देखिन्छ।
अहिले विश्वव्यापीकरणको बढ्दो प्रभावसँगै विदेशी वस्तुको बढ्दो प्रयोगले हाम्रा घरेलु उत्पादन सङ्कटमा पर्दै गएका छन्। हामीले स्वदेशी उत्पादनलाई प्राथमिकतामा नराखेसम्म हाम्रो आत्मनिर्भरताको यात्राको थालनी पनि हुँदैन। यस कार्यमा सहकारी नै प्रभावकारी माध्यम बन्न सक्ने देखिन्छ। यसका लागि सहकारीको प्रकृति तथा लाभबारे समुदायभित्रका सर्वसाधारणलाई सुसूचित गराउनु पर्दछ। यसमा संलग्न भइसकेका सदस्यको चौतर्य विकासका लागि अनवरत रूपमा शिक्षा र तालिमको व्यवस्था गर्नुपर्दछ। सहकारी सम्बन्धी शिक्षाको अभावमा यसलाई विशुद्ध वित्तीय संस्था वा सामाजिक संस्थाका रूपमा लिने गरिएको पाइन्छ। सहकारीले वित्तीय र सामाजिक दुवै क्षेत्रमा काम गरे पनि यसका मूल्य, मान्यता, सिद्धान्त, कार्य प्रकृति, नीति, उद्देश्य तथा कार्यक्रमका आधारमा यी दुवै किसिमका संस्थाभन्दा सहकारी नितान्त पृथक छ। केही सञ्चालकले सहकारीका मूल्य, मान्यता र सिद्धान्तको पूर्णतः उपेक्षा गरी वैयक्तिक स्वार्थबाट प्रेरित भएर संस्था सञ्चालन गरिरहेका छन्। उनीहरूले संस्थामा एकाधिकार कायम गरी रकम हिनामिना गरेर फरार हुँदा कैयौँ सर्वसाधारण ठगिएका छन्। सञ्चालकका यस किसिमको गतिविधिबाट विपन्न वर्गका व्यक्ति सहकारीबाट लिन सक्ने फाइदाबाट वञ्चित भएको स्थिति देखा परेको छ। यसर्थ सहकारीबाट सर्वसाधारण सबै समान रूपमा लाभान्वित हुन् भन्ने उद्देश्यले सरकार र सम्बद्ध सबै पक्ष यसप्रति समयमै सचेत हुनुपर्ने देखिएको छ। सहकारीबाट स्वदेशमै रोजगारीको सृजना हुने भएकाले यो आत्मनिर्भरता र विकासको प्रमुख माध्यम बन्न सक्छ। यो उद्यमशील संस्था भएकाले यस अन्तर्गत धेरै उद्यमशील र सृजनशील प्रकृतिका कार्य समाविष्ट छन्। सहकारी नीति 2074 मा उल्लेख गरिएअनुसार यसका उद्यमशीलताका क्षेत्र कृषि, पशुपालन, वन, वातावरण, विद्यालय, स्वास्थ्य, पर्यटन, सञ्चार तथा प्रविधि, वित्तीय सेवा, यातायात, जग्गा तथा आवास, ऊर्जा, बीमा, जडीबुटी आदि हुन्। अपार जलस्रोत एवं उर्वरा भूमिले सम्पन्न र अनुपम प्राकृतिक सौन्दर्यले परिपूर्ण नेपालको जलस्रोत, कृषि र पर्यटनका क्षेत्रमा सहकारी सञ्चालनका सम्भाव्य अन्य क्षेत्र पनि पर्याप्त रहेका छन्। सहकारीका माध्यमबाट यिनको व्यवस्थापन गर्ने हो भने स्वदेशमै रोजगारी सिर्जना गर्न सकिन्छ। स्वदेशमै रोजगारी सिर्जना गर्न सके लाखौँ युवा विदेशिनु पर्ने स्थितिको अन्त्य हुन्छ। सृजनशील युवाको सक्रिय सहभागितामा स्वदेशको विकास तीव्र रूपमा अगाडि बढ्छ। यसबाट परनिर्भरता घट्न गई आत्मनिर्भर संस्कृतिको विकास हुन्छ र राष्ट्रिय अर्थतन्त्र पनि सुदृढ हुन्छ। सहकारीका माध्यमबाट उपर्युक्त सबै उद्योगलाई व्यवस्थित रूपमा सञ्चालन गर्दै नयाँ क्षेत्रलाई समेटेर अघि बढ्न सके नेपाल संसारकै समुन्नत र सुखी मुलुक बन्न सक्छ। पाठ सकिएको छ। अब भने यसका मुख्य बुँदाहरू। आर्थिक समृद्धि र विकासका लागि एक आपसमा मिलिजुली सहकार्य गर्ने साथी, बन्धुबान्धव आदिलाई सहकारीका मुख्य अङ्ग मान्न सकिन्छ। सामाजिक, सांस्कृतिक, आर्थिक, शैक्षिक आदि क्षेत्रमा गरिने उद्देश्यमूलक कार्यलाई सहकार्य भनिनु। आधुनिक सहकारीका पिता बेलायती विद्वान रोबर्ट ओभेनको महत्त्वपूर्ण विचारबाट सन् 1844 मा आधुनिक सहकारीको प्रारम्भ हुनु। आर्थिक समृद्धि कारक संस्थाको रूपमा सहकारी बेलायतबाट प्रारम्भ भए पनि सहना बबतु, सहनो भुनक्तु, सहब्रिय, करवावही जस्ता वैदिक सूक्तिले सहकारीको पूर्व रूप पूर्वीय वाङ्मयमा प्राप्त हुनु। बुद्ध धर्मको सङ्गम शरण गच्छामि, हिन्दू संस्कृतिका समूह, मण्डल, गण, गुरुकुल, गुठी, नेवारी संस्कृतिका मङ्काखल, नेवादोबु, ग्रामीण समाजमा प्रचलित भारो पर्म, धर्म भकारी, ऐँचो पैँचो, सरसापट आदिलाई सहकारीका रूपमा ग्रहण गरिनु। एकका लागि सबै र सबैका लागि एक भन्ने भावनामा अनुप्राणित तथा व्यक्ति एवं सामूहिक सहकार्यबाट अभिप्रेरित जीवनशैली नै नेपाली संस्कृतिको मुख्य आधार हुनु।
विकासको मुख्य आधारको रूपमा सहकारीलाई आर्थिक समृद्धिको मेरुदण्डको रूपमा ग्रहण गर्दै संसारका अविकसित, विकासोन्मुख र विकसित सबै देशले सहकारीको स्थापना र सञ्चालन गर्नु, सामाजिक, सांस्कृतिक र आर्थिक विकासको आधार स्तम्भको रूपमा स्वीकारी सहकारीलाई अगाडि बढाउन सबै देशलाई संयुक्त राष्ट्रसङ्घले सुझाव दिनु। नेपालमा 2010मा सहकारीको विभागको स्थापना भई विषम 2013मा चितवनमा बखान ऋण सहकारी संस्थाको स्थापना हुनु। 2016मा सहकारी ऐनको स्थापना नेपालको संविधानको धारा 50(3) सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने लक्ष्य उल्लेख हुनु। संविधानको धारा 296 को उपधारा 1 सहकारी ऐन 2074 जस्ता विविध ऐन नियमले सहकारीलाई व्यवस्थित गर्नु। विश्वका 14 देशको सक्रिय सहभागितामा सन् 1894मा अन्तर्राष्ट्रिय सहकारी महासङ्घको स्थापना हुनु। स्वैच्छिक तथा खुला सदस्यता, सदस्यको लोकतान्त्रिक नियन्त्रण, आर्थिक सहभागिता, स्वायत्तता, स्वतन्त्रता, सहकारीबीच पारस्परिक सहयोग, समुदायप्रतिको सरोकार, शिक्षा, तालिम र सूचना जस्ता मुख्य निर्देशक सिद्धान्त अन्तर्राष्ट्रिय सहकारी महासङ्घले तयार गर्नु। स्वतन्त्रताका लागि स्वावलम्बन, समुन्नतिका लागि पारस्परिकता र दुवैका लागि सहकारिता सहकारीको नारा हुनु। जनसमूहमा छरिएर रहेको पुँजी, प्रतिभा र प्रविधिको एकीकृत उपयोगको माध्यमबाट आर्थिक समृद्धि हुने भएकाले सहकारीमा एक थुकी सुकी 100 थुकी नदीको अवधारणा लागू हुनु। कमजोर आर्थिक स्थिति भएका व्यक्तिहरूलाई प्राथमिकतामा राख्ने सहकारी नेपाल जस्तो विकासोन्मुख देशका लागि निकै उपयोगी हुनु। सदस्यता लिन र त्याग्न स्वतन्त्रता रहेको सहकारीमा जाति, लिङ्ग, धर्म र राजनीतिका आधारमा कसैलाई भेदभाव नगरिने वातावरण हुनु। सहकारी ऐनको दफा 30 बमोजिम 16 वर्ष उमेर पुगेका नेपाली नागरिकता प्राप्त व्यक्तिहरूको 30 जनाको समूहले सहकारीको स्थापना गर्न सक्नु। सहकारीको एउटा मात्र सेयर खरिद गरे पनि सदस्य बन्न सक्ने यस संस्थामा जति नै सेयर खरिद गरे पनि भोटको सङ्ख्या 1 हुनु। संस्था दर्ताका लागि न्यूनतम 30 जनाको मापदण्ड रहे तापनि ऐनको दफा 30 को 2 मा श्रमिक युवाहरूले श्रम र सिपमा आधारित भई व्यवसाय गर्न चाहेमा 15 जना नेपाली नागरिकले संस्था गठन गर्ने व्यवस्था हुनु। सहकारीमा आफूले राखेको रकमबाट सीमित रूपमा मुनाफा प्राप्त भए पनि त्यही मुनाफाबाट पुँजी फिर्ता कोष, झगडा कोष, बोनस कोष, शिक्षा कोष, घाटापूर्ति कोष लगायतका विभिन्न कोषको स्थापना हुनु। हाल नेपालमा 2077 को तथ्याङ्क अनुसार 29,886 सहकारी सञ्चालनमा रहनु। 2074 मा उल्लेख भएअनुसार यसका उद्यमशीलताका क्षेत्रमा कृषि, पशुपालन, वन, वातावरण, विद्यालय, स्वास्थ्य, पर्यटन, सञ्चार तथा प्रविधि, वित्तीय सेवा, यातायात, जग्गा तथा आवास, ऊर्जा, बीमा, जडीबुटी आदि हुनु। सहकारीलाई नियमसङ्गत तरिकाले व्यवस्थित गरी चलाउन सके नेपाल संसारकै समुन्नत र समृद्ध मुलुकको सूचीमा पुग्ने अवस्था देखिनु। अब भने मूल भागको पालो। सहकारी निबन्ध कक्षा 12 को अनिवार्य नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको छ। यसको लेखन तथा सम्पादन यसै पाठ्यपुस्तकका सम्पादकहरूद्वारा गरिएको हो। एक आपसमा मिलिजुली सहकार्य गर्ने व्यक्तिहरूको छरिएर रहेको पुँजीलाई सङ्कलित गरी आर्थिक गतिविधि सञ्चालन गर्ने संस्थालाई सहकारी भनिन्छ। सहकारीको माध्यमबाट आर्थिक, सामाजिक, सांस्कृतिक गतिविधिलाई व्यवस्थित गरी आर्थिक समृद्धिका साथै सन्तुलित जीवनयापन गर्न सकिन्छ भन्ने शिक्षा प्रदान गर्नु यस पाठको मुख्य भाव रहेको छ। सन् 1840 मा रोबर्ट
ओवेनबाट आधुनिक सहकारीको अवधारणा पश्चात बेलायतमा आर्थिक समृद्धि भए पश्चात यसको प्रभाव विश्वभरि नै परेको देखिन्छ। पूर्वीय सभ्यताका सहना बभौतु सहनो भुनक्तु सहब्रिय करवाह भई बौद्ध दर्शनको सङ्गम शरणं गच्छामि तथा हिन्दू संस्कृतिका समूह मण्डल गुरुकुल नेवारी समुदायका गुठी नेवादोबु मङ्काखल ग्रामीण समाजमा प्रचलित भारो पर्म धर्म भकारी ऐचो पैँचो आदि नेपालका सहकारीका पृष्ठभूमि हुन्। सँगै बाँचौँ, सँगै दुःख सुख साटसाट गरौँ, एक आपसमा मानवीय गुणको विकास गरी सबैजना स्वस्थ र सम्पन्न जीवन बाँचौँ भन्ने मूल मन्त्र प्रदान गर्नु सहकारीको मुख्य विशेषता हो। विश्वको छाता सङ्गठन संयुक्त राष्ट्रसङ्घले समेत प्रोत्साहन गरेको सहकारी नेपालमा भने 2013 सालमा चितवनमा बखान ऋण सहकारीको रूपमा प्रथम पटक जन्मिएको हो। 2077 को तथ्याङ्क अनुसार 29,886 वटा सहकारीले नेपालका विभिन्न क्षेत्रमा जनताको जीवनस्तर उकास्ने कार्यमा महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। विश्वका 14 देशको सक्रियतामा सन् 1895 मा अन्तर्राष्ट्रिय सहकारी महासङ्घको स्थापना भए पश्चात यसको महत्त्व अझ बढेको पाइन्छ। महासङ्घको निर्देशक सिद्धान्तमा स्वैच्छिक तथा खुला सदस्यता, सदस्यको लोकतान्त्रिक नियन्त्रण, आर्थिक सहभागिता, स्वायत्तता, स्वतन्त्रता, सहकारी बीच पारस्परिक सहयोग, समुदायप्रतिको सरोकार, शिक्षा, तालिम र सूचना आदि जस्ता विषयवस्तुहरू समेटिएका छन्। नेपालका सहकारीहरूमा पनि यी सबै सिद्धान्तहरू लागू हुन्छन्। स्वतन्त्रताका लागि स्वावलम्बन, समुन्नतिका लागि पारस्परिकता र दुवैका लागि सहकारिता भन्ने मूल नाराका साथ सहकारी अगाडि बढेको पाइन्छ। नेपालमा सहकारीको सङ्ख्या त दिन प्रतिदिन बढेको छ, तर यसको गुणस्तर तथा पारदर्शितामा प्रश्न उठ्न थालेकोले विश्वसनीयतामा आँच आउन थालेको छ। न्यून पुँजी भएका व्यक्तिहरूको पुँजी सङ्कलन गरी व्यक्तिगत स्वार्थ प्रयोग गर्दा सहकारी प्रति नकारात्मक धारणाहरू बढ्न थालेका छन्। भ्रष्ट आचरण तथा कानुन विपरीत लगानी गर्दा कतिपय सहकारी ध्वस्त भएका छन्। त्यस्ता सहकारीमा आबद्ध व्यक्तिहरूको पुँजी बालुवामा पानी हाले जस्तो भएको छ। त्यसैले यस्ता कार्यप्रति सचेत रहनु र आफ्नो पुँजीप्रति सतर्क रहनु हामी सबैको दायित्व भन्नु यस पाठको एक महत्त्वपूर्ण पक्ष हो। आफूले छानेको सहकारी ठिक छ कि छैन, कस्तो क्षेत्रमा लगानी गरेको छ, लगानीको प्रतिफल कस्तो छ, आफ्नो लगानी जोखिममा पर्यो भने कसरी उठाउन सकिन्छ भन्ने जस्ता विविध प्रश्नको चित्तबुद्ध जवाफ नआएसम्म सहकारीमा लगानी गर्नु हुँदैन। सहकारीमा सदस्यहरूको जीवनस्तर उकास्ने लक्ष्यका साथै वार्षिक केही प्रतिशत मुनाफा पनि दिइन्छ। पुँजी फिर्ता कोष, बोनस कोष, झगडा कोष, शिक्षा कोष, घाटापूर्ति कोष लगायतका विभिन्न योजना कार्यान्वयनमा आएका पाइन्छन्। तर यी सबै कुराहरूलाई व्यवहारमा उतारिएको छ कि छैन भनेर निश्चित गर्नु प्रत्येक सदस्यको दायित्व हो। सहकारीले केवल पैसा मात्र सङ्कलन नगरी कृषि, पशुपालन, वन, वातावरण, विद्यालय, स्वास्थ्य, पर्यटन, सञ्चार तथा प्रविधि, जग्गा तथा आवास, ऊर्जा, बिमा, जडीबुटी लगायतका धेरै क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरी राष्ट्रिय अर्थतन्त्रमा दरिलो उपस्थिति प्रदान गर्न सक्दछ। नेपाल एउटा आयातमुखी देशको रूपमा परिचित हुँदै गएको छ। नेपालले केवल वर्तमान सन्दर्भमा मानव मात्र निर्यात गर्न थालेको छ। यस्तो सन्दर्भमा काँधमा सामर्थ्य, मस्तिष्कमा नयाँ जोस बोएका युवाहरूलाई स्वदेशमै रोजगारको वातावरण सिर्जना गरेको खण्डमा राष्ट्र परनिर्भरताबाट आत्मनिर्भरतातर्फ अग्रसर हुन सक्छ। यस्तो कार्यमा युवाहरूलाई सक्रिय रूपमा अगाडि बढ्नु पर्दछ। उनीहरूलाई ऋण लगानी गरी सहकारीले उनीहरूको वृत्ति विकासका साथसाथै कार्यशैलीमा समेत प्रोत्साहन दिन सक्दछ। राज्यले पनि उचित नीतिको तर्जुमा गरी सहकारी मार्फत युवा युवतीलाई परिचालन गरी देशको समृद्धिमा टेवा पुर्याउन सक्छ। सहकारीमा हुने आर्थिक अनियमिततालाई रोकी स्वच्छ र पारदर्शी संस्थाको रूपमा अगाडि बढाउन सक्छ। यसको लागि सम्बन्धित निकायमा बस्ने व्यक्तिहरू स्वच्छ तथा दागरहित हुनु नितान्त आवश्यक छ। समग्रमा भन्नुपर्दा शरीर रहेको पुँजीलाई एकीकृत गरी देश र जनताको समृद्धि प्राप्त गर्न अवलम्बन गर्न खडा गरिएको संस्था सहकारी हो। यसको
को सही सदुपयोग गरी निम्न मध्य आय भएका व्यक्तिहरूको जीवनस्तरका साथै उच्च वर्गलाई समेत यसले फाइदा पुर्याउने देखिन्छ। यसको कार्यसञ्चालन, यसको कार्यविधिमा स्थानीय निकाय, प्रदेश, केन्द्र तथा स्वयं सदस्यहरू सचेत र सतर्क रहनु पर्दछ। सबै मिली पुँजीको सही परिचालनमा नयाँ क्षेत्रलाई पनि समेट्न सकेमा नेपालको आर्थिक समृद्धिले फड्को मार्नेछ भन्ने विचार प्रदान गर्नु यस निबन्धको मूलभाव र मुख्य पक्ष रहेको छ। धन्यवाद। शुभ दिन।